नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, कोरोना भाइरसको महामारी फैलिरहेको बेला संसारका आधा मानिस होम क्वारेन्टाइनमा छन्। 2,70,000 बढी मानिसले ज्यान गुमाइसकेका छन्। महामारी बढ्दो क्रममा छ। संक्रमणको डरले पनि धेरैजसो देशमा लकडाउन लागू भइसकेको छ। सधैँ व्यस्त रहने कलाकार, गायक, रङ्गकर्मी तथा अन्य पेसाकर्मी अहिले फुर्सदमा छन्। आफ्नो स्वास्थ्य सुरक्षाका लागि धेरैले लकडाउन कडाइका साथ पालना गरेका छन्। आज हामी होम क्वारेन्टाइनमा रहनुभएका गायक शिव परियारसँग कुराकानी गर्दैछौँ। शिवजी, यहाँलाई स्वागत छ। नमस्ते। न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार, अभिवादन। हजुर, मैले यहाँसँग पहिले पनि कुराकानी गर्न खोजेको थिएँ, यहाँसँग समय लिन खोजेको थिएँ। विशेष गरी जति बेला मैले यहाँसँग कुराकानी गर्न खोजेँ त्यति बेलै सन सिटीमा कोरोनाको सङ्क्रमण पनि देखिएको थियो र अलिकति त्रसित पनि हुनुहुन्थ्यो। त्यो क्षेत्र नै त्रसित थियो वास्तवमै त्यति बेला। अझ भनौँ काठमाडौँ पनि पुरै काठमाडौँ त्रसित भएको अवस्था नै हो। अहिले के छ? पछिल्लो 2-3 दिन अगाडिको रिपोर्ट अनुसार चाहिँ ती सङ्क्रमित व्यक्तित्वहरू चाहिँ अब नेगेटिभ रिपोर्ट आइसकेपछि घर फर्किसकेको अवस्था र पुनश्च फलोअपमा जाने क्रममा चाहिँ पुरुष व्यक्तिमा चाहिँ पुनश्च कोरोना सङ्क्रमण देखिएको भन्ने कुराहरू आयो। अनि फेरि हल्ला भन्ने कुराहरू पनि आयो। तर फाइनली एकजनामा चाहिँ पुनः कोरोना भाइरसको संक्रमण चाहिँ पोजिटिभ देखिएको भन्ने कुरा। अब पहिला जस्तो खालको सन्तास छैन। त्यस्तो चाहिँ पहिला सुरुमा चाहिँ अब एकदमै डर लाग्दै अवस्था थियो। अहिले चाहिँ खासै त्यस्तो अवस्था छैन। यहाँको बसाइ पनि सन सिटी नजिकै भयो, यसकारणले पनि अलिकति त्यो त्रसित हुनुपर्ने अवस्था रह्यो। अहिले अब यो लकडाउनको अवधि बढिरहेको छ, लकडाउन चलिरहेकै छ, यहाँ घरमा हुनुहुन्छ। लकडाउनमा के गरिरहनु भएको छ? विशेष गरी कसरी समय कटाइरहनु भएको छ यहाँले? विशेष गरी अब मेरो रहरको विषय, इच्छाको विषय, पेसाको विषय, मेरो जिन्दगी सर्भाइभ गर्ने विषय, मेरो अस्तित्वको विषय सङ्गीत नै हो। म सङ्गीतको माध्यमबाटै आज तपाईँले मलाई टेलिभिजनमा इन्ट्रोड्युस गराउनु भयो सम्पूर्ण नेपालीहरू माझ भने त्यसको मेन रिजन भनेकै सङ्गीत हो। र म अब सङ्गीतलाई मन लागे पनि नलागे पनि, खुसी भए पनि, मन दुखी भए पनि मेरो आफ्नो साधनालाई चाहिँ नित्य रूपमा अब एकदम बोर लागे पनि गर्नुपर्छ भनेर गरिरहेको छु क्या, छोडेको चाहिँ छैन। किनभने आफ्टर लकडाउन त जिन्दगी बाँच्नै पर्छ। अनि एउटा गायक शिव परियार, कलाकार शिव परियारबाट नेपाली श्रोताहरूले जस्तो खालको कला विगतको दिनमा पाइरहनु भएको थियो, त्यो कलामा अझै केही निखारता ल्याउन सकौँ भनेर त्यो कुरामा पनि लागिरहेको छु। अनि बाँकी त पारिवारिक पृष्ठभूमिमै अब समय व्यतीत भइरहेछ। अब यो कोरोनाको सन्तास र सङ्क्रमणले विश्वलाई नै त्रसित बनाइरहेको, भयभीत बनाइरहेको अवस्थामा सबैको दिनचर्या करिब करिब उस्तै नै हुन्छ। तर पनि आम मानिसको चासो हुनसक्छ शिव परियारको दैनिकी बिहानदेखि बेलुकासम्मको चाहिँ कसरी बित्छ भन्ने पनि होला। यहाँको एउटा सङ्गीत साधना छँदैछ, त्यो बाहेक यहाँले कसरी आफ्नो दैनिक बिहानदेखि बेलुकासम्मको सरस्वती यहाँको दैनिकी चाहिँ कसरी बित्छ? अब आज तपाईँको लगभग 1.5 महिना भयो है यो लकडाउन सुरु भएको। यो 1.5 महिनामा म घरबाट लगभग बाहिर निस्केको छैन भन्दा पनि हुन्छ। एकचोटि निस्केँ, एक दिन निस्केँ, 3-4 घन्टाको लागि एउटा काम थियो। विशेष परिस्थितिमा म बाहिर निस्केँ। त्यहाँदेखि बाहिर म घरको गेटमा पनि गएको छैन तल होइन। अब सरकारले जुन कोरोना भाइरस फैलिन्छ भन्ने सोच अनुरूप चाहिँ सरकारले लकडाउन घोषणा गरेको छ र एउटा जिम्मेवार नागरिकको हैसियतमा घरभित्रै बस्नु पनि हाम्रो एउटा नैतिकता, अब अनुशासन, अब सरकारको आदेश पालना गर्नुपर्ने एउटा नागरिकको कर्तव्य होइन। अनि अब दैनिक मेरो जीवनशैली चाहिँ म बिहानै उठ्छु, बिहान उठेर अब नित्य कर्म सकिन्छ अनि रियाजमा बस्छु, प्र्याक्टिसमा बस्छु। कहिलेकाहीँ 3-4 आवर प्र्याक्टिस पछाडि एक्सर्साइज गर्छु, कहिलेकाहीँ एक्सर्साइज गरिसकेपछि प्र्याक्टिस गर्छु। 12 बजेको समय मेरो लगभग त्यतिमै सकिन्छ। त्यस पछाडि अब धेरै बेरसम्म कराउँदा यो लङ्स चाहिँ एकदमै अब थकित हुन्छ। अनि लन्च लिइसकेपछि अब 1-2 घन्टा आराम गर्नु पर्यो, शरीरलाई आराम पनि चाहिन्छ। त्यस पछाडि अनि अब
तपाईँको पुस्तकहरू पढ्ने, कहिले पुस्तकहरू पढ्ने गर्छु, कहिले मेरो आफ्नो अब प्र्याक्टिस गर्दा गर्दै म्युजिकमा कति नयाँ कुराहरू आउँछ त्यसको नोटहरू बनाउँछु। अनि पियानो क्लास पनि गर्दैछु अनि पियानो प्र्याक्टिस पनि गर्छु। यसै गरी जस म्युजिकमै र परिवारसँगै घोलमेल भएर समय व्यतीत भइरहेछ। अब यो सधैँभरि व्यस्त भइरहने भेटघाट बाहिर भन्यो, अझ यहाँको स्टेजका कार्यक्रमहरू पनि धेरै नै हुने हुँदा देश विदेशका कार्यक्रम पनि भइरहन्थ्यो। अब पछिल्लो समय यसरी फुर्सदिलो भएर घरमा बसिरहँदा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? अहिले तत्कालको भन्दा पनि अब हुन्छ त भन्छ नि मान्छे भविष्यको चिन्ता नगर्नुहोस्, आज जिन्दगी खुसीले बाँच्नुहोस् भन्ने एउटा कहावत छ होइन, गीताको सार पनि हो। तर मान्छे हाम्रो कल्चर त्यस्तो हो कि हाम्रो स्कुलिङ त्यस्तो थियो कि हामीलाई चाहिँ जहिले पनि भविष्यकै चिन्ताले सताउने रहेछ क्या। इभन हामी बाहिरको देशमै गयौँ भने पनि जुनसुकै ठाउँमा गए पनि यो इस्टर्न कन्ट्रीको मानवता होस्, मान्छेहरू होस् अथवा हाम्रो नेपालीहरू होस्, हामीलाई चाहिँ आजको दिनले भन्दा पनि भविष्यकै दिनले धेरै चिन्तित पार्ने रहेछ क्या। भोलि के हुन्छ त, अब मेरो व्यवसाय के हुन्छ, मेरो पेसा के हुन्छ, मेरो परिवारको अवस्था के हुन्छ, भोलि के हुन्छ। अनि अहिले तत्काल त अब घरमा बसिरहँदाखेरि परिवारसँग रमाइलो भइरहेछ, आफूले अब आफूलाई निखार बनाउन पाइरहेछु, साथीभाइसँग रमाइलो हाँसो मजाक पनि भइरहेछ, पढ्न नपाएका बुकहरू पढ्ने, लेख्न नपाएका कुराहरू लेख्ने, बोल्न नपाएका साथीभाइहरूसँग बोल्ने, जसलाई फोन लाउँदा पनि भयो, जति बोले पनि भयो, सबै मान्छेहरू फ्री छन् अहिले होइन। तर यस पछाडि के भन्ने एउटा अनुत्तरित प्रश्न छ। अब यो भयावह प्रश्नको एन्सर सजिलैसँग पाइयो र एउटा समाधानमुखी एन्सर पाइयो भने त सायद अब सबै संसारका मान्छेहरूको लाइफ चाहिँ सुखी नै होला, हामी नेपालीको पनि सुखी होला होइन। तर एकदमै अनुत्तरित छु क्या, यस पछाडि चाहिँ के हुन्छ त अब भन्ने त थाहा छैन मलाई एकदमै। भनेपछि अब यो यस पछाडिका दिनहरू, भोलिका दिनमा जुन किसिमको वातावरण थियो यो 1.5 महिना अगाडिको कुरा गर्ने हो भने त्यो किसिमको अवस्था हुने हो नहुने हो भन्ने अन्यलताले पनि यहाँलाई कहीँ कतै सताइरहेकै हुन्छ। डेफिनेटली मलाई मात्रै होइन, आम नागरिकलाई नै त्यो चिन्ताले सताएको हुनुपर्छ। अब सरकार, नेपाल सरकारलाई अब भोलिको दिनमा आइपर्ने समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता, लकडाउनको अवस्थालाई त हामी मित्यवेयता अप्नाएर भाइचारा सद्भावको हिसाबले यो समयलाई हामी व्यतीत गरौँला क्या। अब तर यो समय पछाडि तपाईँको अब विभिन्न उद्योग कल कारखानामा आश्रित भएर जीवन बाँच्ने नेपालीहरूको जीवन स्तर, विदेशमा श्रम गरेर बस्ने नेपालीहरू नेपाल फर्किँदाको अवस्था, अनि रेगुलर एउटा अब जस्तो हाम्रो अरूको कुरा नगरौँ, हाम्रो इन्टरटेनमेन्ट सेक्टरमै कुरा गरौँ, जस्तो हामी नेपाली मात्रै सुरक्षित भएर भएन, हाम्रो नेपालभित्र मात्रै कोरोना सङ्क्रमण चाहिँ मतलब स्टप भएर भएन। हाम्रो देशसँग सिमाना जोडिएका देशहरूबाट हामीले कतिपय कुराहरू आयात गर्नुपर्छ, दैनिक उपभोग्य कुराहरू, त्यो देशमा पनि शान्ति अमन चयन हुनु पर्यो रोगको हिसाबले। अब सधैँभरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सिल लक गरेर राख्न मिल्दैन, उडानहरू गर्नु पर्यो, वैदेशिक उडानहरू। अब सरकारको आय स्रोतको एउटा आम्दानी हो, राजस्वको होइन। अनि विश्वमा कोरोनाको यो भयावह अवस्था चाहिँ निमिट्यान्न नभएसम्म हामी नेपालीहरू चाहिँ कुनै पनि हिसाबले खुसी भएर हामी सङ्क्रमित हुँदैनौँ है भनेर बस्न सक्ने अवस्था छैन। अनि दोस्रो कुरा, अब इन्टरटेनमेन्ट सेक्टर त एकदमै प्रभावित छ। तपाईँको अब बाहिर जाने 1.5 वर्ष विदेश गएर इभेन्ट गर्ने सिलसिलाहरू सबै टोटली बन्द हुन्छ। अनि विशेष गरेर इभेन्टबाट सर्भाइभ गर्ने जो 20औं वर्षदेखि कार्यक्रमबाटै आफ्नो जीवन सर्भाइभ गरिरहनु भएको छ, आफ्नो परिवार पालिरहनु भएको छ, सङ्गीतमा लगानी गरिरहनु भएको छ, सङ्गीतबाट पनि आफू बाँच्ने र सङ्गीतमा पनि केही कन्ट्रिब्युसन गर्ने कामहरू गरिरहेका छौँ हामी लगायत साथीहरू। कसैले बोल्नु होला, कसैले नबोल्नु होला, तर वास्तविक यथार्थ चाहिँ यही हो, एक पेट खानलाई कसैलाई पनि समस्या पर्दैन। तर सामाजिक जीवनमा अब पारिवारिक पृष्ठभूमि भएपछि खालि खाएर बाँच्नु मात्रै ठुलो कुरा होइन, जिन्दगीमा धेरै कुराहरूको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी वहन गर्ने कुरामा मुख्य कुरा हिसाब गर्दै ल्यायो, ठुलो ठुलो आदर्शको कुरा गर्दै ल्यायो, लास्टमा पैसा नै अगाडि आउँछ होइन। अब कोही परिवारको कोही सदस्य बिरामी भयो भने पनि अहिले हस्पिटलमा लग्यो भने पहिला पैसा अगाडि लाएर अनि पछाडि स्ट्रेचरमा बिरामी हालेर लानुपर्छ। यो समाजको आजको यथार्थ हो। त्यो कारण अन्ततोगत अब पैसा सबै कुरा नभए पनि
जीवन एउटा जसरी हाम्रो जीवन अगाडि बढिरहेको थियो त्यसरी एउटा सामान्य जीवन सामान्य तरिकाले म्यानेज गरेर अगाडि बढ्नको लागि पनि पैसा प्रमुख कुरा भएको भएर अहिले त्यही पैसा आम्दानी हुने हरेक सरकारको व्यक्तिको संस्थाको हरेक पेसा धर्म राजनीति वर्ग सबैसँग सम्बद्ध मान्छेहरूको चाहिँ सर्भाइभल कुरामा चाहिँ यो कोरोना भाइरसले एकदमै ठुलो असर पुर्याउने देख्छु म। अझै यो स्थिति भयावह हुँदै गयो भने अब लगभग कति त खोक्रो भइसकेको अवस्था होला हैन। अब त्यो कुराले चाहिँ एकदमै डर लागिरहेछ शिवजी। अब यो अवस्था यस्तै नै छ, अब यो संसारभरिको समस्या। यसमा पनि हामी यति बेला खुसीले ठमठम भएर हिँड्ने अवस्था पनि छैन, दुखित भएर बस्ने अवस्था पनि छैन। तर यति हुँदै गर्दाखेरि यहाँले जसरी भोलिको र पछिल्लो अवस्थाको चिन्ता गरिरहनु भएको छ यो जायज पनि छ। यो सबैको समस्या, अझ हुँदा खाने व्यक्तिहरूको पीडा भनेको अझ फरक नै छ। यी सबै कुरा हुँदै गर्दा पनि विशेष गरी कला साहित्य भनेको चाहिँ विशेष परिस्थितिका मनका मलम पनि हुन् भनेर भनिन्छ। त्यसकारणले गर्दा अब यो कोरोना सङ्क्रमण पछाडिको भोलिको सङ्गीत क्षेत्रलाई चाहिँ यहाँले कसरी देख्नु भएको छ? कसरी अगाडि बढ्ला? कुन धारमा अगाडि जाला? अब औद्योगिक हिसाबमा नेपाली सङ्गीत खासै त्यस्तो उद्योगको अवस्था लिएको अवस्था छैन। औँलामा 5 वटा औँला हुन्छ, त्यसमाथि पनि तपाईँको 5 वटा पनि काउन्ट नपुग्ने केही मुठी भरका व्यक्तिहरूले उद्योगको सम्पूर्ण अब बागडोरा आफ्नो हातमा लिएर अगाडि बढेको अवस्था छ। कतिपय कलाकारहरू रहरले आइरहनु भएको छ सङ्गीतमा, रहरले पनि नेपाली सङ्गीतको श्रीवृद्धि अगाडि बढिरहेछ भने कतिपय कलाकारहरू बाध्यात्मक परिस्थितिले गर्नुपर्छ, कहाँ छोड्ने त इज्जतै जान्छ नि भन्ने हिसाबले पनि लागिरहनु भएको छ भने कतिपय कलाकारहरू चाहिँ राम्रो भइरहेछ। केही हातमा औँलामा गनिने 1-2 कलाकारको जीवनशैली कलाले राम्रो पनि भइरहेछ र उहाँहरू उत्साहित तरिकाले पनि लागिरहनु भएको छ। यो तीनवटै परिफेजबाट चाहिँ नेपाली मतलब सङ्गीतको कुरा चाहिँ अगाडि बढिरहेको आजको यथार्थ हो। र मेरो आफ्नो क्षेत्रबाट मैले नेपाली श्रोताहरूलाई एकदम पेनफुल हुने श्रोताहरूलाई एउटा रमाइलो साङ्गीतिक सृजनात्मक एउटा मनोरञ्जन प्रदान गर्ने कुरा त छँदैछ। तर अब मैले भने नि सबभन्दा ठुलो कुरा चाहिँ के हो भने मान्छेको यो सङ्गीत भनेको जीवनको एउटा हिस्सा मात्रै रहेछ क्या। अहिले आएर मलाई त्यस्तो महसुस हुन्छ। हो, जन्मिनुको एउटा सार्थकता, नेपालभित्र मेरो एउटा परिचय हो सङ्गीत। तर सङ्गीत भन्दा बाहिर पनि जीवनका धेरै आयामहरू रहेछ अनि ती आयामहरूलाई व्यवस्थित गर्न सके मात्रै सङ्गीतलाई पनि व्यवस्थित गरेर सङ्गीतबाट मैले सम्पूर्ण नेपालीहरूलाई मनोरञ्जन प्रदान गर्न सक्छु जस्तो लाग्छ। किनभने हामी पनि मान्छे नै हो हैन। हामी मान्छे भन्दा डिफ्रेन्ट क्याटेगोरीको भगवान टाइपको प्राणी पनि होइन यो पृथ्वीमा। त्यो कारणले गर्छ एउटा आम नागरिकलाई दैनिक जीवनको दैनिक भोगाइको कुराले जति असर गर्छ त्यति नै कलाकारलाई पनि असर गर्छ। त्यो कारणले गर्दाखेरि पहिला यी कुराहरू व्यवस्थित गर्न सकियो हामीले भविष्यमा भने बाँकी कुराहरू त अझ राम्रो तरिकाले हामी नेपालमा साङ्गीतिक मनोरञ्जन गर्ने प्रदानमा अथवा आफूलाई सामाजिक सेवामा अगाडि बढाउने कुरामा सबै कुरामा हामी अब्बल हुन सक्छौँ। शिवजी, अब यो हामी विशेष परिस्थितिमा नै छौँ। घरको लकडाउनको अवस्था छ, सबै घर घरमा बसेको अवस्था पनि छ। यहाँसँग कुराकानी गर्दै गर्दा आम दर्शकको एउटा अपेक्षा पनि हुनसक्छ। यहाँसँग हामी कुनै एउटा गीत हामी सुन्न सक्छौँ यति बेला? सम्पूर्ण न्युज 24 हेरेर बसिरहनुभएका आदरणीय नेपाली दर्शक महानुभावहरूलाई यही नै अनुरोध गर्दछु। अब अहिलेको अवस्था एकदमै विषम परिस्थिति छ। एउटा वर्ग एउटा पेसासँग सम्बद्ध नेपाली नागरिक मात्रै होइन, सम्पूर्ण मानव जगत नै आक्रान्त छ। त्यही भएर यति बेला हामीले कसैको लागि पनि नकारात्मक भावनाहरू व्यक्त गर्ने, एकदमै स्ट्रेस लिने, नेगेटिभ कुराहरू सामाजिक सञ्जालमा धेरै हेरेर एकदम घरमा वितृषित भएर बस्ने खालको अवस्थाहरू सृजना नगरौँ। सकेसम्म एउटा सकारात्मक सोचका साथ आफ्नो दैनिक जीवनलाई यापन गर्ने कोसिस गरौँ, यही नै आग्रह गर्न चाहन्छु। म आफू पनि त्यही गरिरहेको छु र मैले व्यक्तिगत रूपमा आफ्नो ठाउँबाट के गर्न सकेँ के गर्न सकिनँ त्यसको मूल्याङ्कन भोलि भइहाल्ला। तर म पनि तपाईँहरू जस्तै एउटा आम नागरिकको जीवनशैली बिताइरहेको छु। अहिले खासै केही गर्न सकेको अवस्था छैन व्यक्तिगत रूपमा र त्यसका बावजुद पनि म तपाईँहरूलाई मेरो आवाजले मनोरञ्जन दिने प्रयास गर्छु। तपाईँहरूले मलाई शिव परिवार बनाइदिनु भएको छ। तपाईँहरू मेरो लागि एकदम भगवान हुनुहुन्छ। तपाईँहरूकै माया र सद्भावले म शिव परिवार भएको छु र तपाईँहरूलाई आज यो न्युज 24 टेलिभिजनको यो सानो बसाइमा एउटा मिठो गीत म सुनाउन चाहन्छु।
पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो। पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो। मुटु साट्ने अल्लाह रे मै हो, डाँडा काट्ने अल्लाह रे मै हो। मुटु साट्ने अल्लाह रे मै हो, डाँडा काट्ने अल्लाह रे मै हो। अल्लाह रे उमेर, अल्लाह रे जोबन, गल्तीमा पनि माफ हुन्छ। बिचरा भैंस खेरमा गए, आफैलाई आफ्नो पाप हुन्छ। घुम्ने फिर्ने अल्लाह रे मै हो, मौज गर्ने अल्लाह रे मै हो। घुम्ने फिर्ने अल्लाह रे मै हो, मौज गर्ने अल्लाह रे मै हो। पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो। मुटु साट्ने अल्लाह रे मै हो, डाँडा काट्ने अल्लाह रे मै हो। हस्, धन्यवाद दाजुजी। यहाँले अब यसरी अहिले पनि घरमा बसेर रियाज गरिरहनु भएको छ, बसिरहनु भएको छ। यो सँगसँगै विभिन्न किसिमका परिस्थितिहरूसँग सामना गर्दै गर्दा यहाँको जीवनशैलीमा पहिला जुन किसिमको जीवन सहज तरिकाले अगाडि बढिरहेको थियो, जुन गतिमा बगिरहेको थियो, त्यसमा केही परिवर्तन या जीवनशैलीमा आएका परिवर्तन केही छन् तपाईँका यो लकडाउनको अवधिमा? एकदमै धेरै छ। अब यो यसरी मैले कस्तो हुँदो रहेछ भने राजीव भाइ, यो के हुँदो रहेछ भने आम नागरिकको जीवनशैली चाहिँ अप्ठ्यारोमा परिरहेको समाचारहरू हामी बिहानदेखि बेलुकासम्म टेलिभिजनमा, सामाजिक सञ्जालमा हेरिरहँदाखेरि एउटा आम नागरिक चाहिँ दुःखमा छ, प्रब्लममा छ भन्ने कुराहरू सुनिरहँदाखेरि चाहिँ हामीलाई आफ्नो व्यक्तिगत समस्याहरू चाहिँ सानो लाग्ने रहेछ क्या। जस्तो मैले मेरो यतिवटा देशमा इभेन्टहरू थियो, मेरो यति आम्दानी हुने अवस्थाहरू थियो, मेरो यो गीत निकाल्ने, किनभने हामीलाई दैनिक गुजारा गरेर सुन्ने जुन नेपाली नागरिक हुनुहुन्छ, जुन नेपाली श्रोताहरू हुनुहुन्छ, उहाँहरू नै खुसी हुनुहुन्न क्या। एउटा हिन्दीमा कहावत छ, पहिले खाना उसके बाद गाना भन्छ क्या, होइन? पहिला चाहिँ जीवन सबै हिसाबले स्वस्थ भएपछि, मनमा एउटा खुसी उत्साह भएपछि बल्ल मान्छेले चाहिँ रमाइलो गर्ने हो क्या, होइन? त्यो भएर मैले अघि नै भनिसकेँ, सङ्गीत जीवनको एउटा हिस्सा मात्रै हो। सङ्गीतदेखि बाहेक जीवनको धेरै ठुलो अर्को बाँकी हिस्सा रहेछ। मैले यो कुरा पनि महसुस गर्ने मौका पाएँ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब मेरो जीवनमा जस्तो सुकै होस्, अब अहिले मैले यहाँ मलाई मेरो यो यतिवटा देशमा प्रोग्राम क्यान्सल भयो, मेरो यति आम्दानीमा असर पर्यो, म त्यो कुराहरू बताउन चाहन्न अथवा त्यो कुराहरू म यहाँ प्रस्तुत गर्न चाहन्न। एउटा आम नेपालीको जीवनमा जस्तो खालको दुःख पीडा परिरहेछ, त्यो दुःखसँगै म चाहिँ एउटा साझेदारी भएर, त्यो दुःखसँगै म सँगै रहेर एउटा साङ्गीतिक रूपमा मसँग भएको प्रतिभा, मेरो अस्तित्व, मेरो यो 4 इन्चीको सम्पत्ति, यो गला, होइन, यसले पनि म उहाँहरूलाई कसरी मनोरञ्जन प्रदान गर्न सक्छु र उहाँहरूको दुःखमा मलम लाउन सक्छु, एकछिन भए पनि त्यो पेनफुल अवस्थाबाट यसै पिस इन्भाइरोमेन्टमा कसरी क्रिएट गर्न सक्छु भनेर एकदमै कोसिस गरिरहेको छु। भनेपछि तपाईँको विचारमा यस्तो महामारीको बेला होस् या कुनै सङ्कटको बेलामा एउटा सेलिब्रेटीले निर्वाह गर्ने पर्ने भूमिका पनि यिनै हुन्। आफू जहाँ छ, जसरी छ त्यसलाई। हजुर, सबैको एउटै नहुन सक्छ। अब कसैलाई लाग्न सक्छ मेरो यतिवटा देशमा इभेन्ट थियो, मलाई यति करोडको घाटा लाग्यो, मलाई यति लाखको घाटा लाग्यो, मेरो यस्तो भयो, मेरो यस्तो भयो। तर मेरो सुरुवातदेखि नै म एउटा मानवीय हिसाबले पनि त्यो खालको त्यो हुन्छ नि अलिकति मेरो यस्तो, मेरो उस्तो, मेरो मेरो त्यहाँ, मैले यहाँ गरेँ, मैले त्यहाँ गरेँ, मैले चाहिँ यस्तो गरेको छु भनेर आफैले स्वघोषित आफ्नो कुराको चाहिँ बखान गर्ने स्कुलिङ र संस्कारमा म नहुर्केको कारणले गर्दाखेरि पनि ममा चाहिँ जीवनमा जतिसुकै हुन्छ, अरूले चाहिँ मलाई एकदमै हुन्छ नि, अब तैँले यस्तो गरिस्, तैँले उस्तो, तँ त यस्तो भनेर आउँछ, म चाहिँ शिर निहुराएर आफ्नो सङ्घर्ष अगाडि बढाइरहेको छु यार। यस्तै छ लाइफ। अब अन्त्यमा आम दर्शक सर्वसाधारणलाई के भन्नुहुन्छ यहाँ? एकदमै ठ्याक्कै भन्न सक्ने शब्दहरू केही छैन। मलाई के लाग्छ भने मैले जे भन्छु त्यो कुराहरू उहाँहरू सबैलाई थाहा छ क्या। मैले जे भन्न खोजिरहेको छु, अब मैले के भन्छु त, सामान्यतया के भन्छु भने तपाईँहरू एकदमै आफूलाई सकारात्मक बनाएर बस्नु होला भन्छु होला। अब कोरोना सङ्क्रमणको कुराबाट बच्नको लागि सेफ्टी कुराहरू प्रयोग गर्न भन्छु होला। किनभने आजको दिन
यो कुरा चाहिँ कतिलाई मनपर्छ भने जसको घरमा चामल छ, जसको घरमा नुन तेल छ, जसको घरमा तरकारी छ, दैनिक उपभोग्य कुराहरू चाहिँ खाएर जीवन बाँच्न सक्ने अवस्था छ, उहाँहरूलाई त ठिकै लाग्छ, केटोले भन्दैछ यस्तो यस्तो, सबैलाई थाहा छ होइन। तर जसको घरमालाई खानालाई नै समस्या छ, जसलाई चाहिँ मतलब भरेको छाक कसरी बिताउने भन्ने समस्या छ, त्यो खालको परिवारको लागि पनि हुने हिसाबले चाहिँ म एउटा के आग्रह गर्न चाहन्छु यो नेसनल टेलिभिजनबाट भने नेपाल सरकारलाई अरू कुरा त जस्तोसुकै जेसुकै होस्, तर खानाकै लागि र भोकै परेरै जीवन चाहिँ एकदमै कष्टप्रद अवस्थाबाट बिताइरहनु भएका नेपालीहरूले चाहिँ कम्तीमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री राहत कोषमा चाहिँ पैसाहरू एकदमै धेरै डोनेसन भएको छ भन्ने कुराहरू सुनेको छु। त्यो पैसालाई चाहिँ एकदम अहिलेको अवस्थामा चाहिँ एकदमै सही तरिकाले सदुपयोग होस्, कम्तीमा नेपालीहरू भोकै नमरुन्। अब म अहिले भन्दिनँ स्वास्थ्य किटहरू ल्याएर चाहिँ 3.5 करोड नेपालीको चाहिँ तपाईँ स्वास्थ्य परीक्षण गर्नुहोस्, स्वास्थ्य परीक्षण गरेन भनेर सरकार विरोधी कुरा पनि गर्दिनँ। तर मलाई के लाग्छ भने मेरो एउटा एकदमै आवश्यक कुरा चाहिँ के छ भने सम्पूर्ण नागरिकले रिङ ब्याकटोनको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, रेडियोको माध्यमबाट यो कोरोना भाइरसबाट कसरी सुरक्षित बस्ने भन्ने कुरा सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यसका बावजुद पनि दैनिक जीवनको बाध्यताले गर्दा कति मान्छेहरूले त्यो अवस्थालाई चाहिँ मतलब के भन्छ नि अनुशासनहीन गरेर त्यसलाई चाहिँ नमाने जस्तो पनि देखिरहेछ। त्यसको एउटै प्रमुख कारण के हुन सक्छ भने सर्भाइभल कुराहरू हुन सक्छ। त्यो भएको भएर अरू कुरा केही गर्न नसके पनि नेपाल सरकारले आफ्नो नेपाली नागरिकप्रति सबै कुराबाट जिम्मेवार बन्न नसके पनि कम्तीमा भोकले मर्न लागेको मान्छेहरू अथवा खाना नपाएको मान्छेहरूलाई चाहिँ कम्तीमा रासन सम्बन्धित निकायमा पुर्याइदिने व्यवस्था गर्यो भने अहिलेको लागि सबभन्दा ठुलो मेरो रिक्वेस्ट, मैले भन्ने कुरा त्यही हो। बाँकी कुराहरू साबुन पानीले हात धुने, सेनिटाइजर लाउने, मास्क प्रयोग गर्ने होइन, ग्लोभ्स लाएर पसलमा जाने, सोसियल डिस्टेन्स गर्ने कुराहरू नेपालीहरूलाई सबै कुराहरू थाहा छ। यदि नेपालीहरू सबैजना गजाङ गुजुङ हुने अवस्था आयो र केही विद्रोहात्मक कुराहरू आयो भने यही बाँच्ने कुराहरूसँग सम्बन्धित भएर आउन सक्छ। यो कुराहरूप्रति सम्बन्धित निकाय नेपाल सरकारको एकदमै ध्यान जाओस्, यही नै भन्न चाहन्छु। र सबैको जीवन यो कष्टप्रद समय र जीवन भए पनि हामी आम नेपाली चाहिँ यो कोरोना संक्रमणलाई पराजित गर्नलाई सफल हौं, यही नै प्रार्थना गर्दछु श्री पशुपतिनाथ। धन्यवाद, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। न्युज 24 र राजीवजीलाई पनि एकदमै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो गायक शिव परियार। उहाँसँग आज हामीले विशेष गरी यो होम क्वारेन्टाइनमा बस्दै गर्दाका उहाँका अनुभव लगायत अन्य विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।